अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय संपूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज चैनल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। मानसिक तपस्या के हो? हामीले गर्ने व्यवहारहरू मन वचन द्वारा पवित्र हुनुपर्दछ, स्वच्छ हुनुपर्दछ। हामीले बाह्य रूपमा गरिने कर्महरू मनद्वारा अभिप्रेरित हुन्छन्। हामीले कुनै पनि काममा प्रवृत्त हुनु पूर्व मनले त्यो कार्यमा जानको लागि, त्यो कार्यमा प्रवृत्त हुनको लागि आज्ञा दिनुपर्दछ। त्यसरी मनबाट आज्ञा प्राप्त गरिसकेपछि मात्र हामी त्यो कार्यमा प्रवेश गर्छौं, त्यो काम गर्न थाल्छौं। कसैसँग गएर बोल्नको लागि होस् अथवा कुनै ठाउँमा गएर केही काम गर्नको लागि होस्, पहिला मनले आज्ञा दिनुपर्छ, मनले अराउनु पर्दछ। त्यसो भएर मनमा हामीले सही विचार, पवित्र भावना लिएर व्यवहार गर्यौं भने ती हाम्रा कर्महरू पनि त्यस अनुरूपका बन्दछन्। र मानसिक तपस्या जुन मनद्वारा गरिने तपस्या हो, तपस्या शरीरद्वारा मात्रै पनि हुँदैन। हामीले जुनसुकै ठाउँमा बसेर पनि आफ्ना कामहरू गर्दै रहँदाखेरि पनि तपस्या गर्न सक्छौं। तपस्या एकान्त ठाउँमा, जंगलमा अथवा गंगाको तटमा, वृक्षको फेदमा मात्र बसेर मात्र तपस्या हुने होइन। हामी आफ्नो कार्यमा गरिरहँदाखेरि पनि, आफ्नो कार्यमा प्रवृत्त भइरहँदाखेरि पनि निश्चित नियम र आचरणमा रहेर आफ्नो तपस्या साधना पूरा गर्न सक्दछौं। र त्यस्तै जुनसुकै ठाउँमा परिवेशमा रहेर पनि हामीले मनद्वारा गरिने व्यवहारलाई आचरण अनुरूपका बनायौं भने हाम्रो मानसिक तपस्या त्यहीबाट जन्मिन्छ। कुनै पनि कार्यमा सिद्धि प्राप्त गर्नको लागि, त्यो कार्यको परिणाम हात पार्नको लागि गरिने निरन्तर अविचलित रूपमा गरिने साधना, अभ्यास तपस्या हो। र त्यो तपस्या, त्यसबाट प्राप्त हुने परिणाम निरन्तरको साधनाबाट, अभ्यासेन तु कौन्तेय, त्यो चीज अभ्यासबाट नै प्राप्त हुन्छ। हामीले ज्ञान प्राप्तिका निमित्त तपस्या गरौं अथवा कर्म प्राप्तिका निमित्त, कुनै फल प्राप्तिका निमित्त, जे हाम्रा लक्ष्य भए पनि त्यो तपस्यामा हामी निरन्तरको साधना, अभ्यास हुनुपर्दछ। त्यसमा हामी लीन हुनुपर्दछ, तब मात्र त्यो तपस्या बन्दछ। तपस्या बिना कुनै पनि चीज सिद्ध हुँदैन। एउटा विद्यार्थीले इच्छा राखेको छ
मलाई ज्ञान प्राप्त होस् भन्ने इच्छा छ, तर उसले त्यो ज्ञान प्राप्तिको निमित्त साधना गर्दैन, स्वाध्यायन गर्दैन, अभ्यास गर्दैन भने उसलाई त्यो विद्या प्राप्त हुँदैन। कुनै पनि चिज प्राप्तिका लागि निरन्तर अभ्यास गरिरहनु, साधनामा लागिरहनु, त्यही हो तपस्या। र मानसिक तपस्या मनः प्रसाद सौम्यत्वम शौचमात्म विनिग्रह। हामीले मनद्वारा गरिने तपस्या त्यहाँबाट सुरु हुन्छ, हाम्रो अन्तर हृदयदेखि, भित्री मनदेखि। जुन काम गर्दाखेरि मनः प्रसाद, मन अत्यन्त प्रसन्न हुन्छ, हामीलाई अत्यन्त खुसी प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। अब मैले तपस्या गर्छु भनेर साधनामा लागेको छ, तर मनमा क्रोध छ, ईर्ष्या छ, अरूप्रति घृणाको भाव छ, अनि त्यति बेला त्यो तपस्या जीवनभर गरे पनि त्यो तपस्या सिद्ध हुँदैन। त्यो तपस्या सिद्धिको लागि मनदेखि व्यवहारसम्म, बाणीसम्म पवित्रता, स्वच्छता हुनुपर्दछ। जस्तो कि हामीले लगाएको चस्मा फोहोर भयो भने अगाडिको दृश्य परिदृश्य देख्न सक्दैनौँ। त्यस्तै हाम्रो मनमा पनि मैला लाग्यो भने, मनमा फोहोर यदि सञ्चित भयो भने हामीले बाह्य जगतलाई पनि त्यस्तै फोहोर देख्छौँ। कालो चस्मा लगाउँदाखेरि दिउँसोमा पनि कालो देखिए जस्तै हामीले राम्रोलाई पनि हाम्रो दृष्टि नराम्रो बनिदिन्छ। त्यति बेला हामीले राम्रो र नराम्रो छुट्याउन सक्दैनौँ। त्यसो भएर मनद्वारा गरिने तपस्यामा मन अत्यन्त प्रसन्न हुनुपर्दछ। भगवान श्रीकृष्णले भन्नुहुन्छ, मानसिक तपस्याको पहिलो आधार भनेको मन प्रसन्न हुनु। अरू सबै कुरा पुगे, सबै कुरा मिले, तर मन नै दुखी छ, आफैले गरेको कार्यप्रति आफै खुसी हुन सकेको छैन। अनि त्यो मानसिक तपस्या हुन सक्दैन। त्यसपछि सौम्यत्वम, शान्तपन, धीरता त्यसैसँग जन्मिएको हुनुपर्छ। किन? यी बाह्य व्यवहारहरू गरिरहँदा हामीलाई कहिलेकाहीँ ठ्याक्क हामीले जस्तो सोचेका छौँ त्यस्तो परिस्थिति जन्मिन्छ। कहिलेकाहीँ सोचेभन्दा अलिकति प्रतिकूल परिस्थिति पनि उत्पन्न हुन सक्छ। तर त्यो मानसिक तपस्याले त्यो अप्ठ्यारोबाट पनि, त्यो अप्ठ्यारोलाई पनि सहज मान्न र त्यो अत्यन्त सहज खुसीलाई पनि सामान्य ठान्न, त्यस्तो व्यवहार गर्न सिकाउँछ त्यसले। तेस्रो नम्बरमा मौनम, अनावश्यक नबोल्ने। हामीले हाम्रो दिनचर्यालाई, हाम्रो व्यवहारलाई मनद्वारा कल्पना गरिने ती विचारहरू अनावश्यक नहुन्।
हामीलाई उपयुक्त र आवश्यक बाणीको हामीले प्रयोग गरौँ। त्यसरी हामी मौन रहेर आवश्यकतामा भन्दा बढी नबोलेर सबैको राम्रा कुराहरू सत् विचारहरूको चर्चा गरेर बस्नुपर्दछ। त्यो मानसिक तपस्या हो। र शरीर बाह्य व्यवहारहरू माथि हामीले मनद्वारा लगाइने दृष्टि अत्यन्त पवित्र बनाउने, शुद्ध बनाउने र मनलाई निग्रह गर्ने, यो जहाँ पनि जुन ठाउँमा पनि जान सक्ने यो मन जति टाढा पनि जान्छ, नजिक पनि जान्छ, जति बेला दिनमा पनि जान्छ, रातमा पनि जान्छ, यी भौतिक पदार्थहरू जेसुकैले छेके पनि त्यो मनलाई रोक्न अत्यन्त कठिन हुन्छ। त्यसो भएर मनोनिग्रहपूर्वक मनलाई बसमा राखेर गरिने, मनलाई पवित्र बनाएर गरिने साधना अभ्यास भनेको मानसिक तपस्या हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्। शुभ बिहानी शुभ